रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिएको छ। सहभागी भएको 42 दिनमै रविको पार्टी सरकारबाट फिर्ता भएको हो। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री गठबन्धनको भावना अनुसार अघि नबढेको भन्दै सरकारबाट बाहिरिने निर्णय गरेको हो। यद्यपि सरकारलाई दिएको समर्थन भने कायमै रहने निर्णय भएको सभापति रवि लामिछानेले बताएका छन्। स्वतन्त्रलाई मन्त्री नबनाउने र गृह मन्त्रालय रासोपालाई नदिने सन्देश प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएसँगै पार्टीले कठोर निर्णय लिएको हो। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सरकारमा निरन्तरता दिने वा नदिने बारे छलफल भएको थियो। आजको निर्णयले रासोपाको सत्ता यात्रा अल्प आयुमै टुङ्गिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई मन्त्री र एक राज्य मन्त्रीले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउने भएका छन्। पार्टीको बैठकपछि सभापति लामिछानेले पत्रकारहरूलाई सो जानकारी दिएका हुन्। रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने तर सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय लिएको थियो। यससँगै रासोपाबाट मन्त्री बनेका डोल प्रसाद अरियाल र शिशिर खनाल तथा राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले आज राजीनामा दिने भएका हुन्। अरियाल श्रम मन्त्री, खनाल शिक्षा मन्त्री र कार्की स्वास्थ्य राज्यमन्त्री थिए। लामिछानेले नेपाली पासपोर्टको आफूले दुरुपयोग नगरेको पनि बताएका छन्। पत्रकार सम्मेलनमा उनले सो प्रष्टीकरण दिएका हुन्। उनले आफू गृहमन्त्रीबाट हटेपछि आफ्ना लागि कहिल्यै गृहमन्त्री नमागेको पनि बताएका छन्। अमेरिकाबाट नेपाल फर्केपछि आफूले केही प्रक्रियागत त्रुटि गरेको रविले स्वीकार गरे। अमेरिकी पासपोर्ट फिर्ता नगर्दै आफूले नेपाली पासपोर्ट लिएको भए पनि त्यसको प्रयोग वा दुरुपयोग नगरेको उनको भनाइ छ। लामिछानेले भने, मैले नेपाल फर्किँदा आफ्नो आमाको काखमा फर्किएको सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो लागेन। मैले आफ्नो आवश्यकताका लागि पासपोर्ट, ड्राइभिङ लाइसेन्स, प्यान नम्बर सबै लिएको हुँ, तर अमेरिकी पासपोर्ट तत्काल च्यातेर देशबाट फर्किन मिल्थेन। सोझो चिताएर त्यसरी लिएँ तर प्रयोग गरिनँ। रविले थपे, कुनै पनि काम गर्दा अपराध गर्नुभयो भने असर र प्रभाव हुन्छ। मैले कसको कहाँ के बिराए, भोलि कानुन संशोधन गरेर पनि सजाय दियोस् म तयार छु। नयाँ कानुन बनाएर सजाय दिए पनि हुन्छ। म आम मान्छेको रूपमा मुद्दा लड्छु। मैले पासपोर्टको प्रयोग वा दुरुपयोग गरेको छैन। को कहिले गयो, कहिले फर्कियो, त्यो इमिग्रेसनको डेटामा भइहाल्छ। पत्रिकाका हेडलाइन बनाउनु पर्छ। म लुकेर आएको हो र पत्रकारमाझ उनले आफूलाई खास गरी मिडियाले नै चारैतिरबाट प्रहार गरेको बताए। उनले भने, मेरो अपराध के हो? 12 भाई सम्पादकले चौतर्फी प्रहार गरे। रविले केही मिडिया र सम्पादकको नाम लिँदै क्षमता भए आफू विरुद्ध चितवनमा चुनाव लड्न आउन समेत उनीहरूलाई चुनौती समेत दिए। आजको स्वतन्त्रको बैठकमा सरकारबाट फिर्ता हुनुपर्ने र बाहिरिनुपर्ने दुवै मत थियो। रासोपा बाहिरिए पनि सरकार अल्पमतमा भने पर्ने छैन। नयाँ पार्टी गठनको 6 महिना भएको प्रतिनिधि सभाको निर्वाचनमा रासोपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सिट जितेको थियो। समग्रमा चौथो दल बनेको रासोपा सरकारमा एमाले र माओवादीपछि तेस्रो ठूलो शक्तिका रूपमा थियो। हाल रासोपाका 19 सांसद छन्। 11 पुसमा लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री भएका थिए। पछि मन्त्री परिषद विस्तारमा रासोपाबाट शिक्षामा शिशिर खनाल र श्रममा डोल प्रसाद अरियाल मन्त्री भएका थिए। डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री भएकी थिइन्। रासोपाबाट इन्दिरा राणा मगर उपसभामुख चयन भइसकेकी छिन्।